Is my screen visible? एकैछिन है। Okay. So I hope my screen is visible. Like, can any one of you unmute and say whether the screen is visible or not? Yes, ma'am. Okay. Okay. Thank you very much. So हिजो जोइन नगर्नु भएको स्टुडेन्ट्सहरूको लागि है यो चाहिँ सो हिजो हामीले के गर्यौँ भन्दाखेरि वी टक्ड अबाउट 15 मिनट्स अगाडि क्वेसन आएपछि हामीले कसरी क्वेसन ग्यादर गर्ने भनेर थोरै कुरा भयो है डिटेलमा चाहिँ हामी गएको छैन एन्ड we learned about how to formulate topic for the presentation. We learned about the types अफ क्वेसन्स है कति टाइपको हुँदो रहेछ क्वेसन भनेर हामीले त्यो कुरा गऱ्यौँ अनि फाइनली वी लर्न अबाउट द फर्मेट अफ डेलिभरिङ प्रेजेन्टेसन सो आज पनि थोरै फर्मेटबाटै स्टार्ट गर्छौँ हामी है फर दोज अफ यु वेन नट देयर हिजो नहुनु भएको स्टुडेन्ट्सहरूलाई चाहिँ अब सजिलो हुन्छ प्लस हिजो हुनुभएको स्टुडेन्ट्सलाई चाहिँ इट विल बी काइन्ड अफ रिभिजन सो हाम्रो के हुन्छ भने प्रेजेन्टेसनमा 3 मिनट्स बोल्नुपर्ने टाइम हुन्छ है मिनिमम टाइम 3 मिनट्स बोल्नुपर्ने हुन्छ म्याक्सिमम टाइम 5 मिनट्स बोल्नुपर्ने हुन्छ है अनि पछि प्रेजेन्टेसनको 15 मिनट्स अगाडि चाहिँ हाम्रो पोर्टलमा क्वेसन आउँछ 15 मिनट्स अगाडि चाहिँ यु गाइज विल गेट द क्वेसन पोर्टलमा आउँछ क्वेसन चाहिँ अनि फर इक्जाम्पल टेस्ट चाहिँ 6 बजेदेखि स्टार्ट हुने रहेछ भने पोर्टलमा क्वेसन 6 बजे नै आउँछ है 6 बजे पोर्टलमा क्वेसन आउँछ अनि 15 मिनट टाइम चाहिँ तपाईँहरूले प्रिपेयर गर्नलाई पाउनुहुन्छ प्रेजेन्टेसनको क्वेसन है अनि यो प्रिपेयर गर्ने बेलामा तपाईँहरूले च्याट जिपिटी गुगल अर एनी अदर सोर्स रेफरेन्सको लागि युज गर्न सक्नुहुन्छ है अनि पछि अर्को कुरा के याद गर्नु पर्यो भन्दाखेरि 15 मिनट्स टाइममा चाहिँ अब नोट्सहरू प्रिपेयर गर्ने भन्दा पनि आई मिन च्याट जिपिटीबाट नोट्सहरू प्रिपेयर गर्न भन्दा पनि तपाईँले अ, आफै म नोट प्रिपेयर गर्छु म पोइन्ट्सहरू बनाउँछु भन्नुहुन्छ भने पनि द्याट्स टोटली फाइन है आफ्नै युनिक आइडिया पनि प्रेजेन्ट गर्न मन छ भने गर्दा हुन्छ सो हिजो त्यतिसम्म कुरा भएको थियो नाउ लेट्स लुक एट द स्ट्रक्चर अगेन जहिले पनि प्रेजेन्टेसन दिँदाखेरि आई विल बिगिन माई प्रेजेन्टेसन भनेर स्टार्ट गर्छौँ है स्टार्टिङमा आई विल बिगिन माई प्रेजेन्टेसन भनेर भन्छौँ अनि त्यसपछि अब गुड मर्निङ गुड आफ्टरनुन यो त नर्मल भइहाल्यो है मर्निङ छ भने मर्निङ आफ्टरनुन छ भने आफ्टरनुन अनि त्यसपछि हामीले के गर्दो रहेछौँ ग्रिटिङ्स एन्ड ग्रेटिट्युड ग्रिटिङको लागि चाहिँ अब सिम्पली हुन्छ नि मलाई यो अपर्च्युनिटी दिएकोमा आइ एम भेरी थ्याङ्कफुल भनेर कुरा गर्न मिल्यो है सो आइ एम रियली सरी यता के भयो ओके सो ग्रिटिङ्समा चाहिँ हामीले के कुरा गर्न मिल्यो भन्दाखेरि ग्रेटिट्युड फर्स्टमा आई विल बिगिन माई प्रेजेन्टेसन भनेपछि चाहिँ अब आई वुड लाइक टु एक्सप्रेस माई सिन्सियर अप्रिसिएसन फर दि अपर्च्युनिटी टु प्रेजेन्ट टुडे भन्न मिल्छ है अर सिम्पली थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी टु सेयर माई थट्स अन दिस टपिक अर थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी टु प्रेजेन्ट टुडे भनेर भन्न पनि मिल्यो है सो त्यसपछि के गर्छौँ भने हामी टपिक इन्ट्रोडक्सनको कुरा गर्छौँ टपिक इन्ट्रोडक्सनमा के हुँदो रहेछ लाइक वी डिस्कस्ड yesterday फर्स्टमा टपिक भनिदिने म चाहिँ यो टपिकमा कुरा गर्छु आज भनेर हामीले भन्छौँ अनि द टपिक अफ माई प्रेजेन्टेसन इज अर टुडे आई एम गोइङ टु टक अबाउट भनेर भन्छौँ है
त्यसपछि अब यो प्रेजेन्टेसनमा चाहिँ के कुरा कभर गर्ने हो तपाईँले, त्यो कुरा पनि हामीले गर्छौँ है। फर इक्जाम्पल, अब एडभान्टेज र डिसएडभान्टेज क्वेसन छ भने इन द फर्स्ट हाफ आई विल बी टकिङ अबाउट दि एडभान्टेजेस, वाइल इन द सेकेन्ड हाफ आई विल बी टकिङ अबाउट डिसएडभान्टेज भनेर यसरी भन्न सक्छौँ है। सो यो भन्ने पनि दुईटा तरिका छ। सो इन दिस सर्ट प्रेजेन्टेसन आई विल बी डिस्कसिङ बोथ द पोजिटिभ एन्ड नेगेटिभ साइड्स अफ भनेर भन्दा भयो। अर आई विल डिभाइड दिस प्रेजेन्टेसन इन्टु टु पार्ट्स। द फर्स्ट हाफ विल कभर द बेनिफिट्स अफ भनेर अब टपिक के छ त्यो भन्ने, वाइल इन द सेकेन्ड हाफ अफ दिस प्रेजेन्टेसन आई विल बी डिस्कसिङ सम ड्रब्याक्स एसोसिएटेड विथ इट भनेर भन्नु पऱ्यो है। अर त्यो नभनेर हामीले सिम्पली द सेकेन्ड हाफ विल हाइलाइट सम ड्रब्याक्स एसोसिएटेड विथ इट भनेर यसरी भन्छ। सो अब मैले यो रेकमेन्डेड स्ट्रक्चर भनेर सेयर गर्दा गर्दै के पनि भन्छु भन्दाखेरि सकेसम्म नेचुरल वेमा हामीले चाहिँ प्रेजेन्टेसनमा डेलिभर गर्नुपर्ने हुन्छ है। धेरै पुरै रटेर गएर भन्यौँ भने पनि एक्जामिनरले थाहा पाउने भएको भएर हामीले सकेसम्म बिस्तारै हुन्छ नि आफ्नै टोनमा, अनि पछि इजी वर्ड्स, आफूलाई जुन वर्ड्स बोल्दा सजिलो हुन्छ त्यही वर्ड्स लिएर हामीले प्रेजेन्टेसन डेलिभर गर्छौँ है। अब धेरै जस्तो क्वेसनमा चाहिँ के पनि भनेको हुन्छ, तपाईँको भ्यू र एक्सपिरियन्स पनि सेयर गर्न लगाएको हुन्छ है। सो मेन्सन यर ओपिनियन अर सेयर यर ओपिनियन रिगार्डिङ दिस टपिक भनेर भन्छ। त्यस्तो बेलामा हामीले के गर्छौँ, आई विल अल्सो इन्क्लुड माई भ्यू एन्ड एक्सपिरियन्स रिलेटेड टु इट भन्न सक्यौँ। अर एट दि एन्ड अफ दिस प्रेजेन्टेसन आई विल अल्सो इन्क्लुड माई ओपिनियन भनेर भन्न सक्यौँ है। सो यो चाहिँ टपिक इन्ट्रोडक्सनमा भयो। टपिक इन्ट्रोडक्सनमा सिम्पली हामीले के कुराहरू सेयर गर्न लागेको छौँ त्यो कुराहरू हामीले भन्छौँ है। देन ब्याकग्राउन्ड, ब्याकग्राउन्डमा चाहिँ अब हुन्छ नि के गरिदो रहेछ भन्दाखेरि सर्ट, अब फर इक्जाम्पल एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ बिल्डिङ अ लाइब्रेरी छ भने चाहिँ हामीले के गर्छौँ, लाइब्रेरी किन बनाउने त, यसको इम्पोर्टेन्स के हो, अर थोरै ब्रिफ ब्याकग्राउन्ड चाहिँ हामीले प्रेजेन्ट गर्छौँ है। सो ब्याकग्राउन्ड चाहिँ इफ यु गाइज वान्ट यु क्यान इन्क्लुड ब्याकग्राउन्ड, इफ यु डोन्ट वान्ट ब्याकग्राउन्ड चाहिँ टोटली अप्सनल हो भन्ने पनि भयो, नभन्ने पनि फरक परेन है। सो बिफोर डेल्भिङ इन्टु द कोर आइडिया आइड लाइक टु प्रोभाइड अ ब्रिफ ब्याकग्राउन्ड भने पनि भयो, अनि पछि थोरै इन्फर्मेसन दिने, why building library is important or what are the advantages of eating healthy. So topic अनुसार हामीले थोरै ब्याकग्राउन्ड इफ यु गाइज वान्ट प्रेजेन्ट गर्दा हुन्छ है। सो त्यसपछि आउँछ मेन बडी। मेन बडीमा हामीले हिजो के भनेको थियौँ, एडभान्टेज तिनवटा प्रिपेयर गर्छौँ, डिसएडभान्टेज तिनवटा प्रिपेयर गर्छौँ। एडभान्टेज र डिसएडभान्टेज 3 पोइन्ट्स इच। ओके, हु इज द्याट, प्लिज अनम्युट, आई मिन प्लिज म्युट your microphone. Okay. ओके, मेरो स्क्रिन अझै देखिरहेको छ है। Is my screen visible? Yes, ma'am. Okay. So एडभान्टेजमा तिनवटा, डिसएडभान्टेजमा तिनवटा पोइन्ट्स राख्छौँ हामीले बडीमा। सो तिनवटा पोइन्ट्स चाहिँ किन राखेको भन्दाखेरि दुईवटा पोइन्ट्स राख्यो भने नर्मली के हुन्छ, हामीले एक्सप्लेन गर्नुपर्ने कुराहरू इनसफिसियन्ट वेमा एक्सप्लेन हुन्छ है। रिक्वायरमेन्ट मिट भएन अर स्टुडेन्टले थोरै एक्सप्लेन गर्यो भनेर एक्जामिनरले फिडब्याक्स सेयर गर्न सक्नुहुन्छ है, दुईवटा पोइन्ट्स राख्यो भने। अनि अब चारवटा पोइन्ट्स राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो म्याक्सिमम प्रेजेन्टेसन डेलिभर गर्ने टाइम 5 मिनट्स भएको भएर हामीले ओपिनियन अर क्वेसनले मागेको सबै रिक्वायरमेन्ट्स चाहिँ कम्प्लिट गर्न सक्दैनौँ है, युजुअली सकिँदैन। सो रेकमेन्डेड भनेको चाहिँ तिनवटा एडभान्टेज तिनवटा डिसएडभान्टेज है, तिनवटा पोइन्ट्स राख्यो भने चाहिँ सजिलो हुन्छ।
सो एडभान्टेज स्टार्ट गर्नभन्दा अगाडि हामीले के गर्छौँ एक्जामिनरलाई अवेर बनाइदिन्छौँ है आई विल बी टकिङ अबाउट दि एडभान्टेज भनेर भन्छौँ सो द्याट एक्जामिनरले एकै नासले सुनिराख्दा उसले पनि अटेन्सन लुज गर्न सक्छ सो मैले अब यो गर्छु अब यो गर्छु अब यो गर्छु भनेर तपाईँले भन्नुभयो भने एक्जामिनरले पनि ठ्याक्क फोकस्ड भएर सुन्न सक्छ है सो प्रेजेन्टेसन डेलिभर गरेको पनि इफेक्टिभ हुन्छ त्यस्तो गर्यो भने चाहिँ एडभान्टेज भन्नभन्दा अगाडि हामीले लेट मी बिगिन बाई टकिङ अबाउट एडभान्टेज अर लेट्स किक अफ विथ एडभान्टेजेस भन्छौँ अनि पछि हिजो हामीले डिस्कस गरेको कनेक्टर्सहरू हियर इज द लिस्ट दिज आर सम कनेक्टर्स ल कनेक्टर्सको इक्जाम्पल अनि हाम्रो टेस्टमा चाहिँ थोरै कनेक्टर्स पनि युज गर्नु पर्ने भएको भएर हामीले युज गर्छौँ अनि प्रेजेन्टेसनमा चाहिँ लगभग 6वटा पोइन्ट्समा 6वटा कनेक्टर्स मजाले युज हुने भएको भएर मजाले युज गर्न सकिन्छ है सो पहिला पोइन्ट फर्स्ट पोइन्ट एडभान्टेजको भन्नुपर्दा फर्स्ट एन्ड फरमोस्ट भनेर यता अब च्याट जिपिटीबाट कुनै पोइन्ट्स निकाल्छौँ है पोइन्ट्स राख्छौँ अब वाट आई मिन बाई दिस इज भनेर अलिकति फर्दर एक्सप्लेन गर्छौँ सिमिलरली अनदर सिग्निफिकेन्ट एडभान्टेज इज भनेर अर्को पोइन्ट्सलाई थोरै एक्सप्लेन गर्न सकियो अनि मोरओभर भनेर मोरओभर भनेपछि चाहिँ एकजना स्टुडेन्टले मलाई सोध्नु भएको थियो मोरओभर पछि चाहिँ के गर्ने भनेर मोरओभर पछि पनि एउटा पोइन्ट राखिदिने च्याट जिपिटीबाट एउटा पोइन्ट्स पाउँछ सो त्यो पोइन्ट यता राखिदिने होइन फर इक्जाम्पल एडभान्टेज अफ इटिङ हेल्दी इज वी क्यान बी फिट है मोरओभर वी क्यान स्टे फिट वाट आई मिन बाई दिस इज अर टु फर्दर इलाबोरेट भनेर पोइन्टलाई एक्सप्लेन गर्न सकियो सो एडभान्टेज 3टा त हामीले डिस्क्राइब गऱ्यौँ त्यसपछि डिसएडभान्टेजको पालो आयो डिसएडभान्टेजमा पनि के गर्छौँ भन्दाखेरि फर्स्टमा डिसएडभान्टेज भन्न अगाडि म डिसएडभान्टेज भन्न लागिरहेको छु है भनेर एक्जामिनरलाई क्लियर गरिदिन्छौँ है सो डिस्पाइट द प्रेजेन्टेड बेनिफिट्स देयर आर सम डिसएडभान्टेजेस एज वेल विच सुड नट बी ओभरलुक्ड भनेर अर सिम्पली नाउ लेट मी टक अबाउट सम अफ द डिसएडभान्टेजेस भनेर भन्न पनि सक्यो है त्यसपछि हामीले डिसएडभान्टेज पनि 3टा राख्छौँ सो वान मेजर कन्सर्न इज भन्न सक्यो अर द वान मेजर डिसएडभान्टेज इज भन्न सक्यो अब अर्को पोइन्ट राख्दा फर्दर मोर भनेर अर्को पोइन्ट राख्न सक्यो अनि एडिसनली फाइनली भनेर अरू कुनै पोइन्ट राख्न सक्यो है अनि हामी एक्सप्लेन पनि गर्छौँ अब इक्जाम्पल दिन मन लागेको छ भने है कुनै पनि एडभान्टेज र डिसएडभान्टेजकै केसमा अब कुनै पोइन्ट्स चाहिँ एक्सप्लेन गर्न आएन अर एक्सप्लेन गर्दा गर्दै पनि अझै मजाले एक्सप्लेन गर्न सक्छु एक्जाम्पलले भनेको जस्तो फिल भयो भने चाहिँ यु गाइज क्यान अल्सो इन्क्लुड एक्जाम्पल है अनि एक्जाम्पल इन्क्लुड गर्न चाहिँ एडभान्टेजमा डिसएडभान्टेजमा ओपिनियनमा सबैमा पाउँछ क्वेसनले सोधेको छ मेन्सन अ सिग्निफिकेन्ट एक्जाम्पल भनेर सोधेको छ भने त राखिदिनु पर्यो तर क्वेसनले एक्जाम्पल मागेको छैन बट इफ यु वान्ट टु प्रेजेन्ट एक्जाम्पल यु गाइज क्यान प्रेजेन्ट एक्जाम्पल है ओपिनियन जस्तै एक्जाम्पल पनि मन लागेको केसमा प्रेजेन्ट गर्न पाइयो त्यसपछि हाम्रो पर्सनल ओपिनियनको पालो आउँछ है पर्सनल ओपिनियन पनि मोस्ट क्वेसनमा चाहिँ मागिरहेको हुन्छ कुनै कुनैमा चाहिँ मागेको हुँदैन है अनि मागेको बेलामा हामीले के गर्छौँ ओपिनियन प्रेजेन्ट गरिदिन्छौँ सो स्पिकिङ फ्रम माई एक्सपिरियन्स आई थिङ्क भनेर आफ्नो ओपिनियन राख्न मिल्यो है ओपिनियनमा चाहिँ जहिले पनि के गर्नुपर्छ आई फिल दिस वे भनेर हामीले भन्छौँ अनि किन त्यस्तो पनि भनिदिन्छौँ है मलाई यस्तो लाग्छ भनेर मात्रै कुरा छोड्दैनौँ मलाई चाहिँ हेल्दी इटिङलाई प्रमोट गरेको राम्रो लाग्छ भनेर मैले सपोज भने किन राम्रो लाग्छ त्यो कुरा पनि मैले क्लियरली भनिदिनुपर्छ है ओपिनियनमा आई फिल द्याट वे बिकज भनेर यसरी बिकज भनेर राखिदिनुपर्छ सो कन्क्लुजनमा हामीले के गर्छौँ आई हेभ टक्ड अबाउट बोथ दि एडभान्टेजेस एन्ड ड्रब्याक्स अफ भनेर थोरै कुरा हामीले के मेन्सन गरेको छौँ माथि त्यसलाई थोरै रिपिट गरिदिन्छौँ है कन्क्लुजन पनि अब टाइम भ्याएको छ भने गरिन्छ भ्याएन भने चाहिँ कन्क्लुजन नदिँदा पनि फरक चाहिँ परेन है फाइनली लास्टमा हामीले के गरेर एन्ड गर्छौँ थ्याङ्क यू फर यर टाइम एन्ड अटेन्सन भनेर भन्छौँ है सो यो आई विल बिगिन माई प्रेजेन्टेसन भन्दाखेरि चाहिँ ठ्याक्क तपाईँको टाइमर स्टार्ट हुन्छ होइन अनि थ्याङ्क यू फर यर टाइम एन्ड अटेन्सन भन्दाखेरि चाहिँ टाइमर एन्ड हुन्छ अनि यो बिचमा जति टाइम तपाईँले बोल्नुभयो त्यति चाहिँ प्रेजेन्टेसनमा बोलेको एक्चुअल टाइम भनेर मानिन्छ है
ओके सो अब चाहिँ 15 मिनट्स प्रेजेन्टेसन टाइममा हामीले कसरी टाइम म्यानेज गर्ने के कुराहरू गर्ने भनेर लेट्स लर्न सो आई वान्ट सम अफ यु टु रिड दिस है प्याराग्राफ बाई प्याराग्राफ आई हेभ मलाई चाहिँ अलिक सजिलो भाओस् हुन्छ नि स्क्रिनसट गरेर पढ्नलाई पनि रुल जसरी सजिलो भाओस् भनेर यता लेखेको है इफ यु गाइज वान्ट यु क्यान टेक स्क्रिनसट आई मिन यस स्क्रिनसट एज वेल ओके आई वुड लाइक सम अफ यु टु भलन्टियर टु रिड दिस Ma'am, can I? यस प्लिज Uh, as mentioned earlier, you will be given 15 minutes to prepare for your presentation. During this time, you can use various sources such as ChatGPT, Google, or other reliable platform to generate ideas and information related to your topic. प्लिज कन्टिन्यू However, it is highly recommended that you also include your own thoughts and opinion through brainstorming. Sharing some raw or original ideas can make your response sound more natural and may help you achieve higher mark. While using the structure provided, please avoid memorizing or repeating every word exactly as it is written. If any words sound unnatural during delivery, feel free to replace those words with synonym or simpler alternatives that sounds more comfortable to you. थ्याङ्क यू सो मच है सो यसमा चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि प्रेजेन्टेसनको लागि हामीले 15 मिनट्स पाउँदाखेरि होइन प्लेटफर्महरू युज गर्न पाउँछ भन्ने त क्लियर भइसक्यो च्याट जिपिटीहरू तर इफ यु गाइज वान्ट टु क्रिएट यर आइडियाज है आफ्नै आइडियालाई प्रेजेन्ट गर्यो हुन्छ नि सोचेर अलि युनिक आइडिया अर आफै लेखेर प्रेजेन्ट गर्यो भने चाहिँ र आइडियाको चाहिँ थोरै एक्स्ट्रा मार्क्स पनि हुन्छ है सो र आइडिया अर युनिक आइडिया प्रेजेन्ट गर्दाखेरि चाहिँ एक्जामिनर पनि खुसी हुन्छ सो इफ यु गाइज वान्ट प्लिज ट्राई टु प्रेजेन्ट र आइडियाज एज वेल है अनि पछि के गर्ने भन्दाखेरि यो प्याराग्राफले चाहिँ के भन्न खोजेको भन्ने माथि प्रेजेन्ट गरेको स्ट्रक्चर छ नि एउटा त्यो स्ट्रक्चरमा चाहिँ अब कोहीले प्रेजेन्टेसन डेलिभर गर्ने बेलामा इभन दो देयर आर सम एडभान्टेजेस लेट मी सेयर सम अफ द ड्रब्याक्स एसोसिएटेड विथ इट भन्ने बेलामा यो लाइनलाई फर इक्जाम्पल अब माथि तल गर्यो अर बिर्सेर अनि एकछिन सोचेर अनि केही भन्यो भने त एक्जामिनरलाई डाउट हुन्छ नि त मेमोराइज कुरा भन्यो भनेर है सो अब आफूले प्र्याक्टिस गर्ने फ्लुएन्टली डेलिभर हुन गाह्रो भइरहेछ भने चाहिँ कुनै कुनै वर्ड्स चाहिँ रिप्लेस गर्दा पनि हुन्छ है इजी वर्ड्स राख्दा हुन्छ अनि त्यो प्र्याक्टिस गर्दाखेरि चाहिँ सकेसम्म आफ्नो आइडिया प्रेजेन्ट गरेको जस्तो आफैले भनेको जसरी प्रिपेयर गर्नुपर्छ है पढेर भने जस्तो भन्दा पनि आफ्नै आइडिया हो जस्तो गरी प्रिपेयर गर्ने सो अनदर थिङ टु कन्सिडर इज है च्याट जिपिटी युज गर्दाखेरि हामीले के गर्छौँ भने सकेसम्म दस दसवटा पोइन्ट्स क्रिएट गर्छौँ है मैले माथि के भनेको थिएँ 3टा एडभान्टेजमा राख्छौँ 3टा डिसएडभान्टेजमा पोइन्ट्स राख्छौँ भनेर भनेको छु है तर स्टिल हामीले के गर्छौँ के अरे 10 पोइन्ट्स इच क्रिएट गर्छौँ है 10 पोइन्ट्स सो एडभान्टेजमा 10वटा डिसएडभान्टेजमा 10वटा पोइन्ट्स क्रिएट गर्छौँ यो चाहिँ किन गरेको भन्दाखेरि अब च्याट जिपिटीले प्रोभाइड गरेको पोइन्ट्सहरू हामीलाई गाह्रो लाग्यो भने पनि हामीले के गर्न सक्यौँ 10 पोइन्ट्स भयो भने चाहिँ 10बाट छानेर 3टा लिँदाखेरि धेरै सजिलो हुने भएको भएर हामीले 10 पोइन्ट्स इच गर्छौँ अनि पछि अर्को चाहिँ के भन्दाखेरि च्याट जिपिटीले त तपाईँहरूले इफ यु गाइज ह्याभ सर्च है च्याट जिपिटीमा गर्दाखेरि के हुन्छ एउटा पोइन्ट्स आउँछ अनि च्याट जिपिटीले एक लाइनको एक्सप्लेनेसन दिन्छ है एउटा पोइन्ट आउँछ एक लाइनको मात्रै एक्सप्लेनेसन दिन्छ हामीलाई एक प्याराग्राफ चाहिने सो त्यस्तो केसमा चाहिँ अब एक लाइनले पुगेको छैन भने के गर्न मिल्यो हामीले च्याट जिपिटीलाई इलाबोरेट द पोइन्ट भनेर सिम्पली भन्न मिल्यो है From now on, whenever I ask you to present points, make sure to present 10 points each. भनेर prompt राख्नुभयो भने चाहिँ च्याट जिपिटीले के गर्छ 10-10वटै पोइन्ट्स प्रेजेन्ट गर्छ है सो नाउ लेट मी सेयर
च्याट जिपिटीको कस्तो हुन्छ म च्याट जिपिटी सेयर गर्छु ल। सो च्याट जिपिटी देखिरहेछ होला है। एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ बिल्डिङ लाइब्रेरी। लाइब्रेरी भनेर मैले राखेँ है। बिल्डिङ अर लाइब्रेरी अर बिल्डिङ लाइब्रेरिज भनेर राखेँ मैले। लाइब्रेरिज भनेर मैले राखेँ। अब च्याट जिपिटीले के गर्छ मलाई पोइन्ट्स प्रेजेन्ट गर्छ है। अब मैले प्रम्प्ट चाहिँ के राखेको छु भने सुरुमै 10वटा प्लिज प्रेजेन्ट 10 पोइन्ट्स इच वेन एभर आई आस्क यु टु प्रेजेन्ट पोइन्ट्स भनेर मैले राख्दा छु। सो 10वटा पोइन्ट्स आउँछ यता। एडभान्टेजेस अफ बिल्डिङ लाइब्रेरिज भनेर 10वटा पोइन्ट्स आयो है। ए 7वटा आएछ ओके। आई मिन आई थिङ्क 7 प्रम्प्टमा 7 थियो। सो डिसएडभान्टेज अफ बिल्डिङ लाइब्रेरी भनेर फेरि के आएको छ 7वटा डिसएडभान्टेज आएको छ। हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट पोइन्ट सेलेक्ट गर्छौँ है। पोइन्ट सेलेक्ट गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि जुन पोइन्ट चाहिँ अब अहिले पढ्दा भन्दा पनि रियल टेस्टमा डेलिभर गर्दाखेरि जुन सजिलो लाग्छ नि त्यसलाई चाहिँ हामीले लिन्छौँ है। सो यसो हेर्दै जाने कुन कुन पोइन्ट्स अलिक सजिलो लाग्छ त्यो लिन्छौँ हामीले। फर इक्जाम्पल प्रमोट एजुकेसन एन्ड लिट्रेसी भनेर भनेको छ। अब बुक्स लाइब्रेरी बिल्ड गरेपछि त मान्छेहरूको पढ्ने ह्याबिट बस्छ। त्यसपछि के हुन्छ तिनीहरूले मजाले एजुकेसनमा अर रिडिङ ह्याबिट्स पनि मजाले डेभलप गर्न सक्छन्। सो यो पोइन्ट्स इजी छ के गर्ने यो पोइन्टलाई नोट डाउन गर्ने है। अब अर्को हेर्ने प्रोभाइड इक्वल एक्सेस टु इन्फर्मेसन। सो इक्वल एक्सेस टु इन्फर्मेसन यो पनि अलिक सजिलै छ धेरै इन्फर्मेसन पाउँछ मान्छेहरूले। सो यो पनि लिन मन लाग्यो भने लिने है। लाइकवाइज अब अलिकति सजिलो लागेको पोइन्ट्सहरू इन्करेज कम्युनिटी डेभलपमेन्ट हुन सक्यो अर प्रमोट लर्निङ ह्याबिट्स यो त भइहाल्यो। यताबाट सजिलो लागेको 3टा पोइन्ट्स हामीले लिन्छौँ। सिमिलरली डिसएडभान्टेजमा पनि सजिलो लागेको पोइन्ट चाहिँ हाई कन्स्ट्रक्सन एन्ड मेन्टेनेन्स कस्ट भनेर भनेको छ। यो पनि लिन मिल्यो सजिलै छ है। अब लिमिटेड युज इन डिजिटल एज भनेर भनेको छ। अब यो पनि सजिलै छ है। सो अब रिस्क अफ अब्सोलेन्स भनेको छ। अब यो भनेको थाहा भएन यसमा टाइम वेस्ट नगर्ने अर्को पोइन्टमा जाने। अब पोसिबल मिसयुज एन्ड भ्यान्डलिजम भनेको छ। अब भ्यान्डलिजम भनेको फ्रड तर यो पनि अलिकति गाह्रो लाग्न सक्छ। सो गाह्रो लाग्ने नलिने सजिलो लागेको 3टा पोइन्ट्स हुन्छ नि विच एभर फिल्स इजियर हामीले त्यो लिन्छौँ है। अनि त्यसपछि हामीले के गर्छौँ नोट बनाउँछौँ। अनि नोट्स बनाउँदाखेरि चाहिँ जहिले पनि धेरै चाहिँ नलेख्ने है। यसरी नोट्स बनाउने है। मैले रफ ह्यान्ड राइटिङमै लेखेको छु बिकज रियलमा पनि रफै त हुन्छ ह्यान्ड राइटिङ है लेख्ने बेलामा। सो टपिकमा के लेख्यो प्रोज एन्ड कन्स अफ बिल्डिङ लाइब्रेरी भनेर लेख्यो। यता 3टा पोइन्ट्स राखेको छु मैले एडभान्टेजमा अनि डिसएडभान्टेजमा पनि 3टा पोइन्ट्स। अनि चाहिएको ठाउँमा चाहिँ के गरेछ ब्राकेट गरेर फर्दर इलाबोरेट गर्नलाई चाहिने कि कुराहरू लेखेको छ। अनि डिसएडभान्टेजमा पनि त्यस्तै गरेको छ है। चाहिने ठाउँमा अब आउटडेटेड कलेक्सन भनेको केसमा बुक्स एन्ड मटेरियल्स क्यान क्विकली बिकम आउट ओल्ड अर इरेलेभेन्ट भनेर यसरी नोट्स क्रिएट गर्दाखेरि चाहिँ हामीले बुलेट पोइन्ट्समा बनाउँछौँ है। सो अब हामीले हिजो गरेको जस्तै लेट्स ट्राई टु फर्मुलेट द टपिक। फर्स्टमा यो चाहिँ हाम्रो क्वेसन है। Although nearly everyone can use the internet to find books, libraries are still important in modern life भनेर भनेको छ। अनि सोर्स Oxford International. Why do people visit library? Are they useful for you? In your opinion, what are the reason for and against building more libraries भनेर दिएको छ है। सो फर्स्टमा हामीले हिजो भएको स्टुडेन्ट्स क्यान यु टेल मी फर्स्टमा के गर्छौँ हामीले टपिक बनाउँदा I cannot see the name. Okay.
टपिक बनाउने बेलामा फर्स्ट स्टेप के गर्छौँ हामीले? सोनी, प्लिज ट्राई। सोर्स भन्दा तलको लाइनबाटै बनाउनु हो। यस, सोर्स भन्दा तलबाट चाहिँ हामीले बनाउँछौँ है। सोर्स भनेर यता कहिलेकाहीँ चाहिँ क्वेसनले ओपनली नै दिएको हुन्छ है, सोर्स भनेर दिएको हुन्छ। अनि हामीले यो सोर्सलाई पहिला सेलेक्ट गर्छौँ। किन सोर्स थाहा पाएको भन्दाखेरि सोर्स भन्दा माथिकोलाई के भन्छ? सोर्स आर्टिकल है। अल्दो नियरली एभ्री वान क्यान युज द इन्टरनेट टु फाइन्ड बुक्स, लाइब्रेरिज आर स्टिल इम्पोर्टेन्ट इन मोडर्न लाइफ भनेको यो चाहिँ के भयो भने सोर्स भन्दा माथि भएको सोर्स आर्टिकल भनेर भन्यो। सो यो सोर्स आर्टिकललाई चाहिँ हामीले टपिक बनाउने बेलामा इग्नोर गरिदिन्छौँ है। फर्स्टमा सोर्स आइडेन्टिफाई गर्यो, सोर्स आर्टिकललाई इग्नोर गर्यो। अब यहाँबाट चाहिँ रियल क्वेसन स्टार्ट भयो है। अब क्वेसनले चाहिँ के सोधेको छ भने वाइ डु पिपल भिजिट लाइब्रेरिज भनेर एउटा क्वेसन गरेको छ। मान्छेहरूले किन लाइब्रेरी भिजिट गर्छ भनेर सोधेको छ है। आर आर दे युजफुल फर यु भनेर अर्को क्वेसन गरेको छ है। अब फाइनली वाट आर द रिजन फर एन्ड अगेन्स्ट बिल्डिङ मोर लाइब्रेरिज भनेर भनेको छ। हिजो हामीले के भनेको थियौँ? रिजन फर भनेको एडभान्टेज हो, अनि रिजन अगेन्स्ट भनेको चाहिँ डिसएडभान्टेज है। सो यति पनि थाहा भयो। हामीले च्याट जिपिटीबाट कसरी आन्सर हेर्ने पनि हेऱ्यौँ। अब के गर्छौँ हामीले भने फर्स्टमा टपिक त जेनेरेट गर्नु पर्यो है। टपिक जेनेरेट गर्दाखेरि नर्मली क्वेसनले जे सोधेको छ त्यहीलाई हामीले टपिक बनाउन मिल्यो है। अब के हुन सक्यो? एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ बिल्डिङ लाइब्रेरिज भन्न सक्यो। अफ बिल्डिङ लाइब्रेरिज भन्न सक्यो है। अर अब सिम्पली हुन्छ नि, सिम्पल टपिक बनाउँछु भन्नुहुन्छ भने टपिकमा के भन्न सक्यो? बिल्डिङ लाइब्रेरिज भनेर मात्रै भन्न पनि सक्यो। यो एडभान्टेज र डिसएडभान्टेज भनेर भन्यो भने चाहिँ एक्जामिनरले एक्ज्याक्टली केमा डेलिभर गर्न लाग्यो भनेरै आइडिया थाहा पाउँछ है। तर अब टपिकलाई अलिक सर्ट एन्ड स्विट राख्छु भनेर कोही स्टुडेन्टले भन्छ भने एडभान्टेजेस आई मिन बिल्डिङ लाइब्रेरिज मात्रै सिम्पली भन्न मिल्यो। सो यो क्वेसनमा चाहिँ हामीले किन टाइप थाहा पाउँछौँ भन्दाखेरि टाइप थाहा भयो भने चाहिँ कतिवटा क्वेसनलाई कसरी आन्सर गर्ने भन्ने आइडिया हुन्छ। सो यसमा एउटा क्वेसन सोधाएको छ, वाइ डु पिपल भिजिट लाइब्रेरी, त्यो भनेको एउटा भयो। अनि वाइ आर दे युजफुल फर यु भनेर पनि सोधाएको छ है। आर दे युजफुल फर यु भनेर अर्को क्वेसन भयो। अनि एडभान्टेज डिसएडभान्टेज गरेर 4वटा क्वेसन सोधेको भएर यो टाइप 4 क्वेसन भयो। यतिसम्म प्रब्लम भएन है। सो हामीले आन्सर पनि बनायौँ, नोट्स पनि प्रिपेयर गऱ्यौँ है। नोट्सबाट अघिको पोइन्ट्सबाट मैले के गरेँ, अलिक सजिलो सजिलो लागेको पोइन्ट्सहरू लिएँ। लाइब्रेरी बनाउनुको फाइदाहरू चाहिँ के हुँदो रहेछ भनेर ठ्याक्क त्यहाँ जे सजिलो लाग्यो त्यही लियो है। प्रमोट रिडिङ ह्याबिट छ एउटा। रिडिङ ह्याबिट अभियसली प्रमोट गर्छ है। अनि पछि सिमिलरली अनलिमिटेड रिडिङ एक्सेस भनेको अब बुक्सहरू धेरै भएपछि पढ्ने रिसोर्सेस पनि धेरै भयो, त्यो लिएँ मैले एउटा। अनि अर्को भनेको ब्रिज बिट्विन जेनेरेसन है। सो डिसएडभान्टेजमा पनि सिमिलरली 3टा पोइन्ट्स, आउटडेटेड कलेक्सन, लिमिटेड एक्सेस आवर अनि डिजिटल सिफ्ट है। सो यहाँमध्ये 2टा पोइन्ट चाहिँ मैले आफै पनि जेनेरेट गरेको है। सो ओपिनियन पनि मैले यता राखिदिएको छु है। सो अब हामी के गर्छौँ? प्रेजेन्टेसन डेलिभर गर्छौँ। प्रेजेन्टेसन डेलिभर पनि मैले हुन्छ नि कसरी गर्ने भनेर राखिदिएको छु ल। फर्स्टमा के गर्छौँ? गुड मर्निङ भन्दा अगाडि भने पनि भयो, नत्र गुड मर्निङ भनेर आई विल बिगिन माई प्रेजेन्टेसन भनेर भन्दा पनि भयो है। सो आई विल बिगिन माई प्रेजेन्टेसन भनिसकेपछि के गर्छौँ? टपिक इन्ट्रोडक्सन। टपिक इन्ट्रोडक्सनमा मैले प्रेजेन्टेसनमा के कुरा गर्छु त्यो सबै कुरा म भनिदिन्छु है। The topic of my presentation is the advantages and disadvantages of establishing more libraries. I will divide this presentation into 2 parts. In the first part, I will discuss some of the advantages of building more libraries in today's modern world. In the second part, I will explore some of the drawbacks associated with it. भनेर मैले भन्थे। अब अरू क्वेसनले के मागेको छ अरू
Why do people visit library भनेको छ अनि आर दे युजफुल फर यु सो द्याट्स सो टपिक इन्ट्रोडक्सनमै मैले यो कुरा पनि राखिदिनु पर्छ है फाइनली आई विल सेयर वाइ पिपल भिजिट लाइब्रेरिज एन्ड वेदर आई पर्सनली फाइन्ड लाइब्रेरिज युजफुल है सो अब के गर्ने एडभान्टेज भन्न अगाडि एडभान्टेज भन्छु है भनेर भनिदिने लेट मी बिगिन विथ एडभान्टेजेस भनेर भने The primary advantage of building library is भनेर connector use भएको छ. That it promotes reading habit. When people visit a library, they can find books that interest them and learn about various topics. Instead of spending hours time unproductively, people can use library to develop and strengthen their reading habit भनेर building more library promotes reading habit भन्ने यो पोइन्ट्सलाई मैले एक्सप्लेन गरेको छु है सो another significant advantage is unlimited access to books भनेर अर्को पोइन्टलाई लियो लाइब्रेरिज अब मैले यसलाई होइन एक्सप्लेन गर्न नआएको भए के गरेर गर्न मिल्छ टु फर्दर इलाबोरेट भनेर भन्न मिल्थ्यो है libraries typically have a wide range of books across different genres and field भन्यो अब अघि मैले भने जस्तो एक्जाम्पल प्रेजेन्ट गर्दिन मिल्यो है फर एक्जाम्पल someone interested in medical field can find relevant books which another person might enjoy novel while another person might enjoy a novel or other genre this variety ensures that everyone can find something that suits their interest भनेर यसरी एक्जाम्पल राखेँ सो फाइनली भनेर अर्को कनेक्टर युज भएको छ library can act as bridge between generation. By establishing more libraries, professionals and elderly can come together, share experience, and connect with one another. भनेर यसरी थोरै एक्सप्लेन गरिदिएको छ है फाइनली डिसएडभान्टेज अनि डिसएडभान्टेज भन्न अगाडि फेरि एक्जामिनरलाई डिसएडभान्टेज भन्दैछु है भनेर भनिदिनु पर्यो although there are many advantages, there are also some drawbacks to consider भनेर मैले भने त्यसपछि अब the primary concern is the outdated collection of books. In the modern era, information is constantly changing. If libraries do not update their materials regularly, books may become irrelevant or less useful भनेर outdated collection लाई explain गर्यो है Another drawback is भनेर अर्को connector use भएको छ limited access hour. Many libraries have fixed opening and closing time. A working professional, for example, may not be able to visit the library at convenient hour after their office, which can be restrictive भनेर भनेको छ है लिमिटेड टाइम भयो भने के हुन्छ वर्किङ मान्छेले अफिस पछि गएर लाइब्रेरीमा बुक पढ्छु भन्यो भने पाएन भनेर मैले एक्जाम्पल राखेको छु ल अनि फाइनली भनेर अर्को कनेक्टर युज भयो सो इट इग्नोर्स डिजिटल सिफ्ट भन्नाले अहिले मोडर्न वर्ल्डमा मान्छेहरूले डिजिटल्ली पढ्न खोज्छन् सबै चिज अनि लाइब्रेरीमा बिल्डिङमा इन्भेस्ट गर्न भन्दा त बरु डिजिटल टेक्नोलोजीमै इन्भेस्ट गर्यो भने त अझै मास पपुलेसनले मजाले पढ्न पाउँछ भन्ने कुरा चाहिँ यहाँ छ है सो इन टुडेज digital age, investing heavily on physical libraries can be expensive. Instead, creating digital libraries or ebook platform may allow access to a large number of readers. भनेर यसरी राखेको छ है सो कन्क्लुजनमा चाहिँ अब अघि क्वेसनले मागेको कुराहरूलाई आन्सर गर्नुपर्ने हुन्छ है टु कन्क्लुड पिपल टेन्ड टु भिजिट लाइब्रेरी बिकज दे वान्ट टु लर्न इन्जोय अ क्वाइट एन्ड पिसफुल स्पेस एन्ड ह्याभ एक्सेस टु अ वाइड रेन्ज अफ बुक्स भनेर किन मान्छेहरू लाइब्रेरी जान्छको आन्सर यता छ है पर्सनल्ली भनेर अब आफ्नो पनि मागेको छ नि त लाइब्रेरी कतिको युजफुल छ भनेर त्यसको आन्सर चाहिँ यहाँ छ I used to visit my university library regularly, borrowing books and spending time reading. However, currently, I have not had much time to visit libraries. That said, I do hope to make regular use of libraries in the future. So, पहिला म चाहिँ युनिभर्सिटीमा पढ्ने बेलामा चाहिँ लाइब्रेरीमा जान्थेँ बुक बरो गर्थेँ पढ्थेँ अहिले चाहिँ मैले गरिरहेको छैन तर फ्युचरमा म अभियसली जान्छु टाइम पाएपछि भनेर यसरी पर्सनल ओपिनियन राख्दिन मिल्यो है पर्सनल आफ्नो अनि लास्टमा थ्याङ्क यू फर यर टाइम एन्ड अटेन्सन भनेर एन्ड गर्छु म
ओके, सो यतासम्म आउँदा कसैलाई केही कन्फ्युजन छ? आज मैले अलिकति अगाडि मतलब धेरै कभर गर्नलाई चाहिँ आफैले नै धेरै लिड गरेँ है। सो एनी क्वेसन?